त्यो दुईटा केटीलाई लागेको भए पो गएर निकाल्दिन्थ्यो त मेरो त लागोस् न जम म सक्दिन के को बसेन ससे बोल्दिन है बोल्दिन हिजो त्यो केटीहरूले बोलिसके त म कति बोल्नु अन स्क्रिनमा 100 भनेको छ नम्बर टिप त 100 100 अफ स्क्रिनमा नम्बर दिएको छ नाटक नगर त्यो केटी हिजो यस्तै बसेथे मलाई रिसाउड है So alright everybody, hello and namaste from the Lighterfishia and it's me Utsav. Hope so सबैजना सन्चै हुनुहुन्छ होला and next vlog guys. So आजकल रेगुलर vlogs पनि पेलिरहेको छु है अब कहिलेकाहीँ नभ्याउँला पनि किनकि मैले आफ्नो पर्सनल टाइमहरु युज गरिरहेको छु है सक्दो म रेगुलर vlogs पेल्न खोजिरहेको छु आज चाहिँ यसो डाँडा गाउँतिर जान लाग्यो हैन चाहिँ कता छ भन्दाखेरि चाहिँ बुढा नीलकण्ठ शिवपुरी निकुञ्जमा सिल्लिम च्याट पारामा घुम्नु पर्छ भ्लग हेर्नु पर्छ टक्क लाएर है गाइस खाल्टे खाल्टो तपाईहरुलाई यता आउँदाखेरि बेस्ट रुट कुन हुन्छ भन्दाखेरि चाहिँ कि त तपाईहरु यता चक्रपथबाट आउनु कि त यता गल्फुटारबाट आउनु हैन अनि त्यताबाट आएपछि यता नारायणथान बुढा नीलकण्ठ जाने बाटो सिधै जानु नछोडिकन त्यो ठाउँ चाहिँ ओभरै दामी छ है एकदमै हुन्छ नि पुरै जंगलको बीचको रोड हो है चमा रोड छ अनि जंगलको एरिया छ के साइड साइडमा हेर्दाखेरि चाहिँ सही हो सो गाइस यहाँबाट बुढा नीलकण्ठको मन्दिर जान्छ भने तपाईहरु यता लेफ्ट लाग्नुपर्छ अनि यहाँबाट बाटो नछोडिकन सिधै यहाँ एउटा पुल आउँछ त्यसपछि यो आएपछि राइट लाग्नु होला दुईटा बाटो छुट्टिने आउँछ यो जुन गाडी आइराछ नि यहाँबाट फेरि राइट लाग्नु भएन चिसेनीको गुम्बा पुग्नुहुन्छ यहाँबाट लेफ्ट लाग्नु भएन चाहिँ डाँडाको पुग्नुहुन्छ है डाँडाको उता चाहिँ के छ भन्दाखेरि चाहिँ सूर्य चौर छ है त्यो चाहिँ कहाँबाट जान सक्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ झोरबाट जान सक्नुहुन्छ है डाँडागाउँमा चाहिँ झरनाहरू पनि छ म त्यो झरनाहरू माथि भएको ठाउँमा त जादिनँ किनकि त्यहाँ अलिकति एकछिन हाइकिङ गर्नुपर्छ है बाटो चाहिँ जसले चाहिँ दामी बनाएको छ अनि आई रिपिट फेरि रिपिट गरेर भन्छु लाइक कहाँ जाँदै हुनुहुन्छ भने चाहिँ आर्मी रेस्ट्रिक्टेड एरिया हो गाइज है लाउड बाइक्स छ भने बिस्तारै जानु होला त्यो पड्काउँदै नजानु होला होइन लागु पदार्थहरू सेवन गर्नुहुन्छ भने त्यो लिएर नजानु होला एकदमै फर्मल्ली जानु है सबैजनालाई अल आउट छ कसैले पनि नाइ भन्ने केही छैन हामी डिसिप्लिनमा जानुपर्छ गाइज माथि आएपछि अनि यताको नेचुरल हेरिटेजहरू चाहिँ केही पनि नछुनु होला किन भन्दाखेरि सबै आर्मी रेस्ट्रिक्टेड एरिया हो है छुनु भयो भने पनि तपाईहरुलाई यता आर्मीहरूले समातेर नियन्त्रणमा लिनेछन् गाइज एकदमै होस लिनुपर्छ यो ठाउँमा आएपछि चाहिँ चिसो मौसम गाइज है क्या दामीकै बाटो फेरि मलाई त्यस्तो बाटो आएपछि छुट्टै रमाइलो लाग्छ कि यो हुन्छ नि साइड साइडमा चाहिँ त्यो रुखहरू बिचमा रोड आममा हो यो बाटो कडा छ है अनि अहिले चाहिँ म र मेरो बेस्ट फ्रेन्ड आएको छ अलिकति माथि गएपछि यहाँ आर्मी ब्यारेक आउँछ त्यहाँ चाहिँ मैले क्यामेरा अफ गरेर लाइसेन्सको नागरिकता अर लाइसेन्स नम्बर भन्नुपर्छ है दामी छ ठाउँ ल बाटो नै हेर्नु न यस्तो चिल ठाउँ छ तपाईहरु एकचोटि आउनै पर्छ गाइज है आएपछि रुल्स एन्ड रेगुलेसन डिसिप्लिन फलो गरेर आउनु होला पहिला हामी आउँदाखेरि यो बाटो बनेकै थिएन कि पुरै खाल्टाङ खुल्टिङ थियो अहिले त जो कुनै ठाउँहरू बाटो चाहिँ मिठो बनाएको छ स्पिड लिमिट 20 मा जाम है रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ गाइज टक्क आयो बाख्रा भने चाहिँ फेरि गाईहरू चरेको देख्न पाउने सो यता आएर फोहोरहरू पनि नफालिदिनु होला गाइज है हाम्रो हरियो वन नेपालको धन हो जोगाउनु पर्छ गाइज यस्तै रुखहरू नकाट्दिनु रुखहरू नकाट्नु है वन विनाश नगरौँ गाइज हेर्नु कति राम्रो छ हामीलाई प्रकृतिले कति राम्रो वातावरण दिन्छ गाइज तीव्र गति जीवन क्षति ओ मान्छेहरू साइक्लिङ पनि आएको छन् है जस यहाँबाट ओह्राल्न चाहिँ सही मजा आउँछ होला है पुरै पिच छ अब तपाईहरु यता कुदाउने सोचले पनि आउनुहुन्छ भने पनि यता आर्मीहरूले तपाईहरुलाई अरेस्ट गर्छन् है कुदाउने ओर्ने भन्दा पनि डिसिप्लिन फलो गर्नु मेन कुरा है दुःख पाउँछ है यता आएर गल्ती काम गर्यो भने तर दामी है ठाउँ चाहिँ कडक छ के ल काहीँ लङ टुर गए पनि यतिको मात्रै बाटो के सबै कति रमाइलो हुन्थ्यो होला के प्लास्टिक फ्री जोन अब यता माथि चाहिँ अब ब्यारेक आउँछ होला मैले ब्यारेक आएपछि क्यामेरा अफ गर्नुपर्छ है यत्रो पैसा हालेर किनेको छ क्यामेरा सिज भयो नि त सो म आर्मी ब्यारेक नि कटिसकेँ होइन आर्मी दाई भनौँ कि सर भनौँ अब सरै भनौँ न होइन एउटा रेस्पेक्ट सो आर्मी सर चाहिँ एकदमै राम्रो हुनुहुँदो रहेछ लाइक एन्ट्री गर्नु पर्दैन बिस्तारै जानु भन्नुभयो नबटारिकन अनि के लेखा छ यहाँ डेडिकेटेड इन नेचर कन्भर्सेसन सिन्स 1974 एडी रे के को फोटो छ थाहा छ एउटा नेपालको झन्डा नेपालको म्याप देख्न सक्छौँ हामीले अनि हामीले सायद यो निकुञ्जको स्टार लगाएको चाहिँ त्यो जहाँ निकुञ्ज हो त्यो देख्न सक्छौँ है सो यता पाउने जनावरहरू चाहिँ के छ भन्दाखेरि चाहिँ लियोपार्डहरू रे सायद सबैतिर होला यो नेपालमा पाउने जनावरहरू होला लियोपार्ड टाइगर भालु छ स्नेक त भइहाल्छ है जहाँ पनि अनि त्यसपछि यो के हो यहाँको कि ओक हो कि डियर छ सो यताको बासिन्दाहरू प्लिज डु कमेन्ट डाउन गाइज यो जङ्गलमा के पाइन्छ भनेर है कस्तो दामी के म सक्दिन माथि लान ब्रेक हान्दै गर्नुपर्छ म सक्दिन है म बसे है म सक्दिन के को बसेन ससे म ओह्रालोमा दिन्छु भने बस हाने ल यस्तो गर्ने यता हेर
यो पहिला यो अन गऱ्यो होइन यसलाई चाहिँ किल स्विच अन गऱ्यो स्टार्ट अब पछाडिको ब्रेक हल्का लिए नि हुन्छ अगाडिको ब्रेक हल्का लिए नि हुन्छ पछाडिको ब्रेक यता राइट साइडमा हुन्छ हल्का एक्सिलेटर लिने पछाडिको ब्रेक थिच्ने पछाडिको हल्का मात्र थिच्ने अनि हल्का एक्सिलेटर लिने छोड्ने यसरी क्लच छोड्ने क्लच वात्तै नछोडिदिने क्या वात्तै छोड्यो भने अफ हुन्छ वात्तै नछोड्ने कि आधी छोड्ने ब्रेक छोड्ने बल्ल छोड्दै छोड्दै बिस्तारै बिस्तारै छोड्ने अनि आफै कुद्छ बुझ्यो हो ठिक छ अब त्यो अगाडिको ह्यान्डल छोडिदेऊ किल स्विच अन ए ब्रेक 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 मरे म भगत म सक्दिन खै दिनु किन यो झम्टेको होइन झम्टे हो नि त बाँकी राख्दिनँ मैले हुन त त्यो दुईटा केटीले मिलाइदिइहाल्थ्यो मार्क्स पनि को केटी दुईटा ओइ तिम्रो खुट्टामा जुका लागोस् लागोस् रे त्यो दुईटा केटीलाई लागेको भए पो गएर निकालिदिन्थ्यो त मेरो त लागोस् न जाउँ को केटी भने के जाउँ न कस्तो नाम लेखो के त्यो हजुरको हिजोको सीता र रीता चलायो ल गाइस गर न त्यो हिजो सीता र रीतालाई भने भयो नि गरिहाल्थ्यो नि गियर पनि चेन्ज गर्न सिकिसकेछ आउँछ है भाइ आओस् साँच्ची भने आओस् तिमीलाई यो ठाउँ कस्तो लाग्यो हजुरभन्दा त धेरै राम्रो लाग्यो ए म भन्दा राम्रो मान्छे सोधे होइन के कस्तो लाग्यो भनेर ठाउँ कस्तो लाग्यो भनेर त्यही त हजुरको हिँड्नुभन्दा बरु यही ठाउँमा आएर बस्नु ठिक हुन्छ जुका टसाउँदै साँपसँग खेल्दै बाँदरहरू दुईटा केटी पछाडि हाल्दै केटीले काँधमा हात राख्दै नम्बर दिँदै अन स्क्रिनमा 100 भनेको छ अफ स्क्रिनमा नम्बर दिएको छ कहिले दियो अफ स्क्रिनमा नम्बर नाटक गर्छ मसँग आयो होला नि केटीहरूको कल एकैचोटि क्लच लिने बेला एक्सिलेटर छाड्ने होइन एक्सिलेटर जाने हो झन्डै उइली दबाएको पुरो एक्सिलेटर छोड्ने क्लच त मात्ने अनि झार्ने ए अनि क्लच छोडिदिने ला के गर्ने क्यामेरा अन छ दिन्छ स्योर ए पर्सिन म त बिस्तारै एक्सिलेटर अनि क्लच हो जाऊ यो के हो कुन यसलाई इङ्ग्लिसमा के भन्छ तोप भन्छ तोप तोपलाई इङ्ग्लिसमा के भन्छ के थाहा मलाई क्यानन टाढा पारीमा चौतारीमा एक्सिलेटर पहिला हो एक्सिलेटर लिइराख्ने अब एक्सिलेटर पहिला कस्तो हुँदो रहेछ उताउँदा क्लच समातेर ब्रेक अब एक्सिलेटर छोडेर क्लच समातेर अगाडिको ब्रेक ल मैले पछाडिको थिचेँ मलाई आउँदैन नि अब मैले बनाएको थिएँ छोडा के भन्न एक्सिलेटर मेरो एक्सिलेटर दिँदैछ हो डराउने होइन छोड बिस्तारै बिस्तारै हो अब एक्सिलेटर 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 धन्य हो प्रभु खुट्टाको ब्रेक कि हातको ब्रेक बिस्तारै पछाडिको ब्रेक बिस्तारै बिस्तारै के रे बाटो बाटो हेर गाइज ल कस्तो सही छ है डाँडा गाउँमा माथि र तल गरेको नाउ सेकेन्ड ड्राइभ वेल है राइड वेल त्यहाँ माथि चिसेनीको गुम्बा लेनमा कहिले पनि झुक्केर नि अर्काको लेन नजाने हो ओभरटेक गर्न नभए कहिले त गर्नु पनि पर्दैन
मैले त्यस्तो गरेको नि छैन मलाई अति मनपर्छ बुलेट हो गुड साइडबाट हो साइडमा हो सबैजना आजको भिडियो चाहिँ हेर्नु होला अनि दुईटा केटी छ पछाडि हिजोको भन न हिजोको भ्लग हेर्नु होला अनि अरू सब्स्क्राइब गरिदिनु भन न सब्स्क्राइब गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् अनि धेरै माया पनि गरिदिनुहोस् किनकि ऊ धेरै माया गर्छ नि त अरूलाई त्यही भएर थ्याङ्क्स फर वाचिङ दिस मच फर टुडे पिस कि तपाईँहरूलाई यो लकडाउनले गर्दा घरमै बसेपछि फाइनेन्सियल क्राइसिसहरू भइरहेको छ भने मैले तपाईँहरूको लागि एउटा एप लिएर आएको छु है जहाँ तपाईँहरूले एउटा स्पोर्ट्स गेम खेलेर त्यसमा बेट लगाएर घरमै बसेपछि पैसा अर्न गर्न सक्नुहुनेछ र त्यसमा तपाईँहरूले गर्नुपर्ने कुरा भनेको मैले रेजिस्ट्रेसन लिङ्क र प्रोमो कोड कमेन्ट सेक्सनमा पिन गरिदिएको छु गएर रेजिस्टर गर्नु होला र मेरो प्रोमो कोड युज गरेर तपाईँहरूले फर्स्ट रेजिस्टरमा 100% बोनस पाउनुहुन्छ प्रोमो कोड इज पिन अन माई कमेन्ट सेक्सन गो क्लिक बेट प्ले एन्ड अन द मनी गाइज एन्ड विन द बोनस बेस्ट अफ लक एभ्रीवन